बिगरे रहे रे अंतर हृदयमा पसे रहे रे कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिए रहे रे परिचित हो उजालो हो कि अंधारो हो परिचित हो कि अपरिचित हो खुट्याउन गाह्रो कुहिरो भित्र ऊ भित्र म हो या म भित्र ऊ हो फैलिँदो सुगन्ध बाहिर भित्र स्थिर सारा चित्र विचित्र न आफ्नो यहाँ न पराई यहाँ उत्पत्ति जहाँ विलय छ त्यहाँ आकाश छुँदा यी सप्तरङ्गी इन्द्रेणी झुला आनन्द बर्सिन्छ आकाश छुँदा न बनाउन सक्छु न बिगार्न सक्छु न पाउन सक्छु न गुमाउन सक्छु अपार भक्ति सागर समान संसार उसैमा उही नै महान त्यो पूर्ण भित्र अपूर्ण चढाए उसैमा रमाए उसैमा बिलाए उसैमा हराए उसैमा बिलाए उसैमा हराए उसैमा बिलाए। सबैजनालाई स्वागत छ आजको फेरि यो नयाँ सत्रमा। हामीले विगत केही दिनदेखि नमस्ते ध्यान गरिरहेको छौँ। अत्यन्त सरल ध्यान, तर यसको अनुभूति र यसको उपयोगिता अत्यन्त गाढा बोध गर्न सक्छौँ। हामी सहज आसनमा बसौँ, मेरुदण्ड सिधा होस्, बिल्कुल नझुकौँ, ठक्क मिलेको होस्, चाहे त्यो जुनसुकै आसनमा किन नहोस्। मेरुदण्ड सिधा भएको आसन गर्ने, कुनै पनि सहज मुद्रामा हातलाई राख्नु, आँखा बन्द गर्नु सफ्टली, गहिरो लामो श्वास 5 चोटि लिने र छाड्ने।
श्वास लिँदा नाभिबाट लिउँ, श्वास छोड्दा पनि नाभिसम्म पुर्याउँ। अत्यन्त गहिरो श्वास लिने र छोड्ने। अत्यन्त गहिरो लामो श्वास लिँदै जाने, छाड्दै जाने। ग्रहणशीलताको भाव, अत्यन्त प्रेमसँगै होसपूर्वक श्वासलाई लिँदै जाउँ, छाड्दै जाउँ। यदि श्वास तान्नु सकिसकेको छ भने अब हामी शरीरलाई शिथिल गर्छौं अङ्कको माध्यमबाट। हामीले 1 देखि 10 सम्मको अङ्कलाई हाम्रो अवचेतन मनसँग एसोसिएट गरेको छौं। प्रत्येक अङ्कको काउन्टडाउन सँगै हामीले पूर्व शान्ति, पूर्व आनन्द र शिथिल पाउँदै जान्छौं। सबैभन्दा पहिला आफ्नो शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म सम्झ्यौं। अगाडि पछाडि दायाँ बायाँ तल माथि सबै शरीरको पार्टलाई सम्झी बिल्कुल रिल्याक्स बनाऊ। अब हामी प्रत्येक अङ्कबाट गन्ती सुरु गर्छौं र आफूले अत्यन्त रिल्याक्स भएको महसुस गर्दै जाऊ। 10 9 8 7 6 5 प्रत्येक अङ्क सँगसँगै रिल्याक्सेसन हुँदैछ शरीर, मन, भावनामा। 4 3 2 1 1 बिल्कुल रिल्याक्स, शरीरलाई कतै नसमातौं, मन भावनामा पनि कतै होल्ड नगरौं, बिल्कुल शिथिल गरौं। रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ भन्ने भाव हामीले गर्यौं। अब हाम्रो पहिलो चरण हामी सुरु गर्दैछौं। नमस्ते ध्यानमा हामी नमस्ते गर्छौं। दुवै हातलाई जोडौं, हल्कासँग जोडौं, छातीमा लगाऊ, छातीसँग हृदय अनाहत चक्रमा छोस्, हल्का रिल्याक्स, शरीरमा कतै अप्ठ्यारो नहोस्, हलुकासँग गर्नुहोस्। जे गर्दा तपाईलाई सहज लाग्छ त्यो हिसाबले गरौँ। र यो हात दायाँ हत्केलालाई हल्का खोलौँ, पुरै टचमा गर्ने। सबैभन्दा पहिला प्रार्थना गर्छौँ, हे परम चेतना, हे ब्रह्माण्डव्यापी जीवन शक्ति अथवा हे अस्तित्वको ऊर्जा, हे ईश्वर, जे तपाईले भन्न सक्नुहुन्छ, भन्न मन हुन्छ भन्नुहोला। तपाईलाई म अन्तर्हृदयदेखि प्रार्थना गर्दछु, तपाई मेरो शरीरभित्र प्रवेश गरिदिनुहोस्। हे ईश्वरीय तत्त्व, हे विराट चेतना, हे परम चेतना, तपाई मेरो शरीरमा प्रवेश गरिदिनुहोस्। तपाईलाई म हृदयदेखि आमन्त्रण गर्दछु। कहाँबाट प्रवेश गर्छ हामीलाई थाहा छ, शिरको बीच भागबाट हृदय चक्र हुँदै भित्रभित्र प्रवेश गर्छ। त्यो उहाँको बाटो हो। फेरि हामी दोहोऱ्याउन सक्छौँ, हे ईश्वरीय तत्त्व, हे परम चेतना, हे विराट चेतना, तपाई मेरो शरीरमा प्रवेश गरिदिनुहोस्। म तपाईलाई हृदयदेखि आमन्त्रण गर्दछु, प्लिज तपाई प्रवेश गरिदिनुहोस् भन्ने भावनामा बसौँ। शिरको बीच भागमा हामी ध्यान दिन्छौँ। यतिखेर हामी नमस्ते ध्यान गरिरहेको छौँ। नमस्ते गर्ने दुवै हातले
र शिरबाट भित्र प्रवेश गरिरहेको छ भन्ने भावमा प्रार्थना गर्ने र त्यसपछि हामी शिरमा याद गर्न सक्छौँ सहस्र चक्र अथवा भनौँ ब्रह्मरन्ध्र भनिन्छ। त्यसमा याद गर्ने केही चिजभित्र प्रवेश गरिरहेको छ भन्ने भावमा हामी रहने अत्यन्त सरल विधि हो यो। जब हाम्रो हात जोड्छौँ हाम्रो हृदय चक्र र हाम्रो सहस्र चक्रको ढोका खोलिदिन्छ। जब ढोका खोलिन्छ र त कोही आउँछ, सामान्य लजिक यही नै हो। तर हाम्रो परम चेतना ढोका नखुले पनि आइरहेकै छ, तर त्यो अत्यन्त सानो अमाउन्टमा आइरहेको हुन्छ। र यो ध्यानले हामीलाई हाम्रो अस्तित्वको ऊर्जा हाम्रो धेरै ठुलो रूपमा तपाईको लगनशीलता, क्षमता, प्रयासबाट त्यसको साइज बढ्दै जाने। सिर बिल्कुल नझुकोस्। पूरापूर होस् सचेतना। यो ध्यानमा हामी गम्भीरता भन्दैनौँ। गम्भीर बन्यौं भने यो ध्यान हुनै सक्दैन, त्यस अर्थमा मुस्कानलाई जोडौं। म भन्दिनँ, भन्छु फेरि भन्न मन लाग्छ, किनभने मुस्कान बिना ध्यान हुँदैन। यतिखेर हामी नमस्ते ध्यान गरिरहेको छौँ, दुवै हातलाई जोड्ने। दुवै हातलाई जोड्ने। मस्तिष्क अथवा हाम्रो सहस्र चक्रको बीच भागबाट ऊर्जा भित्र प्रवेश गरिरहेको छ भन्ने भाव सहित हामी मजाले बसौँ। केही साथीहरूको बत्तीको समस्या जस्तो लागिरहेको छ, फेरि जोडिनु पनि भएको छ। पुरापुर होस सहित दुवै हातलाई बिस्तारै जोड्छु। सहस्र चक्रबाट ऊर्जा भित्र प्रवेश गरिरहेको छ भन्ने भाव गर्ने। त्यो गर्नु अगाडि एकचोटि प्रे गर्न सक्छौँ। हे सूर्य तत्त्व, हे अस्तित्व, तपाईँ मेरो शरीरमा प्रवेश गरिदिनुहोला। म अन्तर हृदयदेखि तपाईँलाई महामन्त्र गर्दछु भनेर बेला बेलामा पनि तपाईँहरूले यसलाई रिपिट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो फोकस, हाम्रो चेतना चाहिँ हामी डिस्ट्र्याक्ट हुन्छौँ, यता जान्छौँ उता जान्छौँ। त्यति बेला हाम्रो यो ऊर्जाको महसुस कम हुन्छ। त्यति बेला हामीले बीचमा पनि प्रे गर्न सक्छौँ, बोलाउन सक्छौँ, आमन्त्रण गर्न सक्छौँ। यो चाहिँ आफ्नै हिसाबले नै गर्न सक्नुहुन्छ। त्यसपछि शिरको बीच भागमा ध्यान, ऊर्जा आउँदै गरेको भावमा हामी बस्छौँ।
पूरापुर सचेतना, पूरापुर होश। यतिखेर हामी नमस्ते ध्यान गरिरहेको छौँ। ऊर्जालाई हामी महसुस गरिरहेको छौँ। दुवै हातको बीच भागमा ध्यान गरौँ। हत्केलाको बीच भागमा कस्तो महसुस भइरहेको छ जानौँ। हाम्रो दुवै हातको हत्केलाबाट पनि ऊर्जा प्रवाहित हुन्छ। एक किसिमको तातो जमजमाहट, चुम्बकले ताने जस्तो अथवा अन्य कुनै संवेदना हुन सक्छन्। यसलाई महसुस गर्ने दुवै हातको हत्केलाको बीच भागमा। यदि हात साह्रै गाह्रो भइरहेको छ, हातलाई थकित भइरहेको छ, जसले गर्दा तपाईलाई ध्यानमा जान सहज भइरहेको छैन भने हातलाई तल राखिदिनुहोस् र ऊर्जा प्रवाहित भइरहेको, शिरबाट भित्र प्रवेश गरिरहेको भावमा बस्नुहोला। पूरापुर सचेतना, पूरापुर होश। अब हातलाई हामी तल राखौँ, बिल्कुल रिल्याक्स, एकदम सहज तरिकाले बसौँ। एकछिन हामी ऊर्जाको फ्लोमा बस्छौँ। ऊर्जा बगिरहेको हुन्छ सतत हामीसँग, सधैँ नै बगिरहेको हुन्छ। तर जब नमस्ते ध्यान गर्नुहुन्छ तब ऊर्जाको सतत बग्ने प्रक्रियामा परिवर्तन आउँछ। धेरै क्वान्टिटीमा अथवा भनौँ अनुपातमा ऊर्जा हामीमा बर्सिन थाल्छ। यो ऊर्जा आएको थाहा पाउने कसरी? झरेर पानी बगे जस्तो नै आउँछ भन्ने होइन। जब ऊर्जा प्रवेश भित्र गर्छ तपाईलाई एक किसिमको आनन्द अनुभूति हुन्छ, एक किसिमको शान्त अनुभूति हुन्छ, अलि निद्रा जस्तो आउँछ, जुम्म जस्तो। त्यति बेला हामी निदाउन पाइँदैन, एकदम आनन्द हुन्छ। आनन्द भइसकेपछि निदाउन मन हुन्छ, रिल्याक्स महसुस हुन्छ।
यदि यस्तो खालको अनुभूति भइरहेको छ भने तपाईँले ऊर्जाभित्र प्रवेश गरेको पुरै थाहा पाउनु पर्दैन। कति मानिसहरूलाई, कति साधकहरूलाई ऊर्जा प्रवेश गरेको बेसी थाहा हुन्छ, कतिलाई हुँदैन पनि। थाहा हुँदैनको अर्थ ऊर्जा आइरहेको छैन भन्ने होइन। यसलाई हामी एकदम बुझ्नु जरुरी छ। पुरा ऊर्जालाई महसुस गरौँ, ऊर्जा आइरहेको छ भन्ने भावमा हामी बसौँ। कुनै चक्रमा पनि ध्यान दिँदैनौँ, कुनै हाम्रो संसार चक्रमा पनि ध्यान दिँदैनौँ। बस ऊर्जा फ्लो भइरहेको छ भन्ने भावमा हामी चुपचाप शान्त बस्छौँ। जति शान्त बस्छौँ, शरीर मन भावनाको हिसाबले त्यति ऊर्जा बहकिन थाल्छ, प्रभावित हुन थाल्छ। जति शान्त हुन्छ हाम्रो शरीर मन भावना, त्यति नै अनुपातमा ऊर्जा पनि हामी भित्र प्रवेश गर्न थाल्छ। पुरापुर सचेतना, पुरापुर होश। निद आउन बिल्कुल पाइँदैन, शरीर पनि बिल्कुल सिधा रहोस्। होशपूर्वक बस्नु पर्ने हुन्छ ध्यानमा। बेहोसपूर्वक गरेको हरेक कुरा त्यो ध्यानसँगै मिल्दोजुल्दो भए पनि त्यो ध्यान हुँदैन। होश सहित गरेको कुरा ध्यानै नभए पनि त्यो ध्यान हुन सक्छ। हँसीबा खेलीबा धरीबा ध्यान, गुरु गोरखनाथ भन्नुहुन्छ, हाँस्दै खेल्दै ध्यान गर्नु। किन कुनै गम्भीर विषय होइन, जित्ने विषय होइन। जति हामी सामान्य बन्छौँ, सरल बन्छौँ, निश्चल कोमल बन्छौँ, अबोध बन्छौँ, त्यति नै धेरै अनुपातमा ऊर्जा वर्षिन थाल्छ। यसको विज्ञान यति मात्र हो।
जति बौद्धिक बन्यौ, जति गम्भीर बन्यौ, त्यति नै ऊर्जा टाढा हुन्छ। त यो चरणमा हामी ऊर्जाको प्रभावलाई महसुस गर्दै हामी चुपचाप शान्त बसौँ, होसपूर्वक बसौँ। यदि मनमा विचारहरू चलिरहेको छ भने विचारलाई पनि हेरौँ। अनुभूतिको तलमा ऊर्जालाई महसुस बेसी गर्यौँ भने विचार निश्चय पनि कम हुन्छ। विचारमा हामी अल्मलियौँ भने, भावमा अल्मलियौँ भने अनुभूति हुँदैन। यो कुरा ख्याल गर्नुपर्छ। हामी अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ। यदि हामी हराइहाल्यौँ, बहकिहाल्यौँ भने फेरि हामी ऊर्जामा प्रवेश गर्ने, ऊर्जाको फ्लोमा जान्ने, गम्भीर बिल्कुल नहुने। बार बार मनसँग हामी हार्न सक्छौँ, बार बार भावले हामीलाई बहकाउन सक्छौँ, किनकि हामी जन्मदेखि नै विचारसँग हामी तादम्यता गरेको छौँ, जोडेको छौँ। त्यस अर्थमा आउन सक्छ, बहकिन सक्छ, तर बिल्कुलै ग्लानि नगरी फेरि हामी ध्यानमा आउने, गर्दै जाने क्रममा हामी बिस्तारै पारङ्गत हुन्छौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ, जुन चरण साक्षीको साधनाको चरण हो, जहाँ हामी न त ऊर्जालाई सम्झिन्छौँ, न त कतै ध्यान दिन्छौँ। बस हामी होसमा बस्छौँ, बिल्कुल होसमा बस्छौँ। आफ्नो उपस्थितिको अनुभूतिलाई सतत स्मरण गर्दै बस्छु भन्ने भावले हामीले ध्यान गर्दै जाने। यति बेला विचार, मन, भावना प्रगाढ रूपमा आउन सक्छ। यदि हामी ध्यानको गहिराईमै छौँ भने त कमै हुन्छ। यदि आइरहेको छ भने हामी बस हेर्ने, जजमेन्ट नगर्ने, विश्लेषण नगर्ने। जब हेर्दै गइन्छ द्रष्टा भावमा, साक्षी भावमा, बिस्तारै बिस्तारै त्यो विचार, भावनाहरू तिरोहित हुँदै, कम हुँदै हुँदै शून्यतामा हामी जाँदै गर्छौँ। यो भनेको जस्तो त्यति सहज त होइन, तर जब द्रष्टा भाव तपाईँको बढ्न थाल्छ, साक्षी भाव बढ्न थाल्छ, यो सबै कुरा सम्भव पनि हुन्छ। पुरा रिल्याक्स शरीर, मन, भावना।
पुरापुर होस् सचेतना हामी साँचीको साधना गरिरहेको छौँ यतिखेर, बिल्कुल हेर्ने, द्रष्टा भावमा हेर्ने।
पुरापुर होस सचेतना हामी अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ। केही क्षण बस्छौँ हामी यो दिव्य आनन्दमा हामी प्रवेश गरिरहेको छौँ। अत्यन्त गहिराईमा प्रवेश गरिरहेको छौँ। सिङ्गो अस्तित्व हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यतिखेर अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। मस्तीसँग झुम्छौँ, नाच्छौँ, गाउँछौँ, जे गर्न सकिन्छ एक्टिभ पार्टिसिपेसन रहोस्। र यदि ध्यानको गहिराईमै बस्न अझ मन छ भने अझै निष्फिक्री बसौँ, मजाले मस्तीले सुन्दै ओठमा मुस्कानलाई राख्दै मजाले बसौँ, मजाले जाउँ। दिल तो है एक आईना, इस आईने में तू ही तू, क्या करिश्मा क्या अजूबा, क्या करिश्मा क्या अजूबा, तुझ में मैं और मुझ में तू, तुझ में मैं और मुझ में तू, मुझ में तू। अल्लाह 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 अल्लाह। तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू। अल्लाह अल्लाह अल्लाह
जुस्तजू तेरी जुस्तजू तेरी जुस्तजू तेरी जुस्तजू अल्लाहु हु हु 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 फिर भी है मुझे, फिर भी है मुझे तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, जुस्तजू, तेरी जुस्तजू। अल्लाहु हु हु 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 अल्लाहु हु हु
सू, ना मैं ना तू, तू चार सू, फिर भी है मुझे, फिर भी है मुझे तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू, तेरी जुस्तजू। अल्लाह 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 अल्लाह
अल्लाहु अल्लाहु अल्लाहु। अत्यन्त गहिरोमा जाने सुफी भजन हामीले सुनिरहेको छौँ। सुफीहरूको स्वादै यस्तै हुन्छ, लामो हुन्छ, गहिरोमा लाने संगीत सुन्दा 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 नै संगीतै बन्ने हो। यो शान्ति, यो आनन्दलाई महसुस गर्नुहोस्, बोध गर्नुहोस्। यो तपाईहरुको खजना हो, यो साधकको सम्पत्ति हो। कसैले लुट्न सक्दैन, कसैले केही पनि गर्न सक्दैन। यो क्षणको आनन्दलाई महसुस गर्नुहोस्, शरीरको आनन्दलाई महसुस गर्नुहोस्, मन विचार भावनालाई पनि महसुस गर्नुहोस्, आफ्नो श्वासलाई पनि महसुस गर्नुहोस्। जब गहिराईमा जाँदा श्वासको छन्द नै बिल्कुल फरक हुन्छ। पछि कुनै बेला ध्यान गर्दा यो अवस्थालाई सुमिरन गर्नुभयो भने फेरि तपाईं गहिराईमा प्रवेश हुन्छ। अब हामी अन्ततिर छौं। बिस्तारै आफ्नो शरीर मन भावनालाई धन्यवाद दिउँ र अस्तित्वलाई धन्यवाद दिउँ। यो आजको आनन्दलाई पनि धन्यवाद दिउँ। हाम्रो जुन चेतना शक्ति अस्तित्वको ऊर्जालाई पनि धन्यवाद दिउँ। इन्फर्मेसन दिनुस्, म ध्यानबाट बाहिर निस्किदैछु। गहिरो लामो श्वास 3 चोटी, दुई हातलाई रब गरौँ, मजाले रब गरौँ र आँखा आफ्नो तेस्रो नेत्रलाई स्पर्श गरौँ। मजाले ऊर्जाभित्र प्रवेश गरिरहेको छ। बिस्तारै हत्केलालाई हेर्दै आजको दिनको शुभारम्भ गरौँ। सबैजनालाई हार्दिक आभार छ। अहिले युट्युबबाट हामीलाई प्रत्यक्ष जोडिनु हुने सबैलाई पनि आभार छ। हामीले नमस्ते ध्यान गरिरहेको छौँ। आज हामीले लामो पनि गर्यौं। अलिकति बढाउँदै जाने हो, जति सकिन्छ बढाउँदै जाने हो। यसको लागि हामीले कुनै सोचिराख्नु पर्दैन। आफूलाई जहिलेसम्म कम्फर्ट लाग्छ त्यति बेलासम्म गर्ने। ध्यानको 1 घण्टा भौतिक जीवनको धेरै लामो समय बनाउन सक्छ। हामीलाई 1 सेकेन्ड जस्तो लाग्छ, तर यहाँ हेर्दा 6:26 बितिसकेको हुन्छ। किनकि ध्यानको डाइमेन्सन बिल्कुल फरक हुन्छ। अहिले हामी भौतिक जीवनको डाइमेन्सन बिल्कुल फरक हुन्छ।
र यो ऊर्जाले हामी हरेक क्षेत्रमा लागू गर्न सक्छौँ। शरीरदेखि अध्यात्मको गहिराईसम्म, समृद्धिदेखि भौतिक जीवनको अन्य कुराहरू प्राप्त गर्नलाई पनि ऊर्जा नै हो। तपाईले पैसा पाउनु पनि ऊर्जा नै हो, तपाईले केही पाउनु पनि ऊर्जा नै हो, तपाईले आफ्नो कुनै कुरा दिनुहुन्छ त्यो पनि ऊर्जा नै हो। जसरी तपाईले के किन्नुहुन्छ पैसा दिनुहुन्छ त्यो तपाईको ऊर्जा नै त हो। पैसा पनि तपाईले मेहनत गरेर कमाउनुहुन्छ, त्यो ऊर्जाको मनीलाई मनिटरी भ्यालुलाई फेरि तपाईले अरूलाई दिनुहुन्छ। हुन त खेल त ऊर्जा नै हो नि। त्यसकारणले गर्दा यो ऊर्जालाई जति धेरै हामीले उपयोग गर्न सक्छौं त्यति नै सर्वत्र हामी ऊर्जा नै ऊर्जा देख्न सक्छौं। यति नै मैले भने। आजको दिन यहाँको अत्यन्त सुखमय रहोस्, सकारात्मक रहोस्। प्रतिकूलता अनुकूलता जे जस्तो होस् त्यसलाई कसरी आफूले अनुकूल बनाउने हो भन्ने मात्र मुख्य कुरा हो। राजधानीमा आजबाट जोर बिजोर प्रणाली सुरु भइरहेको छ। अन्यतिर धेरै ठाउँमा लकडाउन सुरु भइरहेको छ। परिधिमा अनेकन कुराहरू भइरहन्छ। परिधिमा सुख दुःख अनेकन कुराहरू त भइ नै रहन्छन्। तर केन्द्रमा जहाँ हामी छौं त्यहाँ जहाँ कुनै पनि हलचल हुँदैन। त्यसैले हामी साधकहरू हरेक प्रतिकूलता अनुकूलताको बावजुद पनि संयम बन्नुपर्ने हुन्छ, जसको लागि ध्यान अपरिहार्य हो, सत्संग अपरिहार्य हो, सकारात्मक सोच अपरिहार्य हो र सबैभन्दा अपरिहार्य तपाईहरुको सुन्दर मुस्कान। यति नै भन्दै आज म बिदा चाहन्छु। भोलि 5:15 भेट्ने बाचाको साथ स्वस्थ रहनुस्, मस्त रहनुस्, आनन्द रहनुस्, सबै कुरा छुटोस्, परवाह नगर्नुस्, मुस्कान नछुटोस्। अत्यन्त कम समाचारहरू सुन्नुस्, अत्यन्त कम समाचारहरू सुन्नुस्। हामी खुसी सकाउँदै छौं या खुसी जोगाउँदै छौं, तपाई कम समाचार सुन्नुस्, खुसी जोगिन्छ। हामीले 1 घण्टा कमाएको यो ऊर्जालाई पनि हामीले दिनभरिको समाचार अनि धेरै जनासँग गरेको कुराकानी, अहिले के कुराकानी हुन्छ हामीलाई हट टपिक त सबैलाई थाहा छ। अत्यन्त कम यसको बारेमा हामी विश्लेषण गरौँ। हामी कोही वैज्ञानिक होइन, हामी कुनै मिडियामा काम गर्दै छैनौं। त्यसकारणले गर्दा यो कुराले यहाँले एकदमै ध्यान दिनुस्। हामी भन्दा ग्रामीण परिवेशमा बस्ने ती आमा बुबाहरू बढी स्वस्थ हुन्छन् किनकि उहाँहरूले यो इन्फर्मेसन धेरै लिनुहुन्न। यति नै मैले भन्दै बिदा चाहन्छु। शुभ दिन। नमस्ते।